안녕하세요. 반갑습니다. कोरियन क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामीले चाहिँ कोरियन महिनाहरूको बारेमा चाहिँ हेर्छौँ। महिनालाई के भन्छ भनेर पढेको हामीले। नर्मल महिनालाई जनवरी फेब्रुअरीलाई के भन्छ? ओ होइन, वल। वल भनेको महिना। महिनाहरू पनि त्यही बारहरू जस्तै अब जनवरी फेब्रुअरी हामीले इङ्ग्लिसमा पढ्छौँ, त्यस्तै वैशाख जेठ भनेर हामीले नेपालीमा भन्छौँ नि। त्यस्तै कोरियनमा पनि महिनाहरू कोरियाकै छ। तर कोरियाको महिनाहरू चाहिँ सजिलो छ। के अर्थमा भने हामीले चाहिँ के पढिसकेका छौँ भन्दाखेरि इल इ साम्सा भन्ने जुन साइनो कोरियन पढिएछ नि, त्यही कुराहरू चाहिँ राख्ने हो। दुईवटा कुरा मात्रै ख्याल गरेपछि अरू सबै डिटो त्यही हो। के राख्ने भन्दाखेरि अगाडि अङ्क राख्ने, पछाडि चाहिँ महिना जोड्ने। जस्तै हामीले यो इल जोडेर बार बनायौँ नि, तर बारकोमा चाहिँ फरक छ अगाडिपट्टि, होइन? इर वल वाक सु मोक खुम थो त्यो फरक भयो। तर यसमा चाहिँ त्यस्तो फरक छैन। तर दुईवटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। केमा भन्दाखेरि छैठौँ महिनामा र 10औँ महिनामा चाहिँ जे हामीले इरुवालुवामा लेख्छौँ त्यही डिटो चाहिँ हुँदैन। त्यति कुरा ख्याल गरे पुग्छ। ल लेखौँ। जनवरी, जनवरीलाई के भन्छ? इरुवल। ठिक छ। फेब्रुअरी, फेब्रुअरीलाई के भन्छ? के भन्छ? इल पछि के हो? इवल। एफबिआरयुआरवाई। फेब्रुअरीलाई के भन्छ? इवल। वल वल मात्रै जोडियो के। ठिक छ, बुझ्यो नि? के गाह्रो छ यो? छैन नि। एमएआरसिएच। मार्चलाई के भन्नु पर्यो? सामवल। एप्रिल, एप्रिललाई सावल। मे, मेलाई ओवल। ठिक छ। 5औँ महिनासम्म सकियो। यही भयो। हामीले के गर्ने भन्दाखेरि इली साम्सा त पढिसकेका। त्यही इली साम्सा चाहिँ अगाडिको राख्ने, पछाडि चाहिँ वल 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 जोडेपछि जनवरीदेखि डिसेम्बरसम्म त्यही हो कन्डिसन। तर 6 महिनामा र अनि 10 महिनामा चाहिँ थोरै ख्याल गर्नुपर्ने कुरा छ। डिटो त्यही चाहिँ हुँदैन। अब 6 महिनामा चाहिँ के हुनु पर्यो? यसैको हिसाबले हेर्दाखेरि जुन हेरौँ। अब जुनलाई के भन्नु पर्यो? तर युग चाहिँ हुँदैन। के मात्रै हुन्छ? हुन त त्यही हुन्छ, तर यु मात्रै हुन्छ के, क चाहिँ हुन्न भन्ने सम्झिनु पर्यो। बुझियो? युवल हुन्छ के, युगवल चाहिँ हुँदैन। युवल भनेको छैठौँ महिना। अक्टोबरलाई जुनमा मात्रै ख्याल गर्नु पर्यो, अरूमा चाहिँ डिटो त्यही हो, होइन? अक्टोबरमा र जुनमा पनि कुराहरू मिल्छ, तर जुनमा चाहिँ युवलमा युवल भयो। त्यस्तै 10 मन्थ
अक्टोबरमा चाहिँ सिबवल हुनुपर्ने हो नि, तर सिवल मात्रै हुन्छ, तलको ब हुँदैन। त्यति सम्झे, यो सकियो। त्यति अरू केही कुरा छैन। अरू इली साम्साको पाठ हामीले पढिसकेको। जुलाई, जुलाईलाई के भन्छ? छिरवल। कहाँको छिप हुने हो? इल इ साम्सा ओ युग छिल होइन, छिलवल हुन्न, छिरवल हुन्छ। यो र यो यसरी मिक्स गरेर पढिन्छ। यो ल छ, के हो यो? कन्सोनेन्ट। लगतै के आयो यहाँ? भवेल, व आयो भने कन्सोनेन्ट र भवेल चाहिँ जोडेर पढ्ने। त्यही भएर यो नर्मल कन्डिसनमा यहाँ भए जस्तै तरिकाले पढिन्छ। छिरवल हुन्छ, छिलवल चाहिँ हुँदैन। छुट्टै इल इ साम्सा ओ युग छिल भनिन्थ्यो होइन, तर यहाँ छिरवल हुन्छ, छिलवल चाहिँ हुँदैन। इल हो नि त, तर पढ्दाखेरि सुरुमा के भयो? इलवल भनियो र इरवल भयो नि त, र माथि गयो नि त। सुरुमा जनवरीमा पनि त्यही भयो नि त। इलवल हो हुन होइन, इलिसाम्सा हो नि त, इलिसाम्सा हो नि त छुट्टै पढ्दा। तर वलले गर्दाखेरि र चाहिँ माथि नर्मल कन्डिसनमा जस्तै गएर मिक्स भएर पढिनु भयो होइन। त्यसो भए चाहिँ के भयो? इरवल। जस्तै त्यहाँ इरियो इल भयो जस्तै के, अहिले बारमा पनि त्यही भयो। इल मात्रै भए पार त इल मात्रै हुन्थ्यो नि त, इर मात्रै, इर भनेर पढिन्न नि, त्यसलाई इल पढिन्छ होइन। तर त्यहाँ मिक्स भएको हुनाले यो इलमा चाहिँ यो चाहिँ के हो? भवेल हो। त्यही भएर इरियो इल भनेर पढेको। त्यस्तै यहाँ पनि त्यही कुरा चाहिँ ख्याल गर्नुपर्छ। अरू हेरौँ। अगस्ट, अगस्टलाई के भन्यो? छिलपछि के आउँछ? के आउँछ? फाल आउँछ। त्यही भएर फालवल हो, तर पढ्दाखेरि के हुन्छ? फारवल हुन्छ। फालवल चाहिँ पढिन्न, फारवल पढिन्छ। सेप्टेम्बरलाई के हुने भयो? खुवल। खुवल भनेको सेप्टेम्बर। अक्टोबरलाई के भयो? अक्टोबर, सिओपी भएछ। ओसिटिओ बिआर। अक्टोबरलाई के हुने भयो? के हो अक्टोबरलाई? इल इ साम्सा के हो? लास्टको 10औँमा आउँदाखेरि के हुन्छ? सिपमा के भन्ने भनेको मैले? अनि कहाँबाट सु भयो त? अनि सिवल, सिवल भनेको अक्टोबर। इली साम्सा ओ युग छिलफाल, इल इ साम्सा ओ युग छिलफाल खु सिब हो। सिबमा तर यहाँ चाहिँ के हुँदैन? सिब चाहिँ हुँदैन, सी मात्रै हुन्छ। एउटा यो ख्याल गर्नु पर्यो, एउटा यो ख्याल गर्नु पर्यो। अरू चाहिँ डिटो के हो? 1 2 जोड्ने, पछाडि वल जोड्ने, त्यति हो। अरू केही पनि छैन। अब 11औं मन्थ चाहिँ के हो? नोभेम्बर। नोभेम्बरलाई के भन्नु पर्यो? तर यसमा फेरि सिब जो हुन्छ है, फेरि यसमा मात्रै चेन्ज हो।
सिबिल वाल हुन्न है, सिब इर वाल हुन्छ। किन भन्दाखेरि यो र यो यहाँ चाहिँ मिक्स गरेर पढिन्छ। सिब इल वाल होइन, सिब इर वाल। ल पढ्ने होइन, यसलाई र पढ्ने हो। किनभने यो यहाँ गएर मिक्स भएर नर्मल कन्डिसनमा जस्तै पढिन्छ। अगाडि कन्सोनेन्ट झुन्डेर आहा, लगतै भवेल आहा नि दुईटा मिक्स गरेर पढ्ने। माथि जाँदा जे पढिन्छ त्यही अवस्थामा पढिन्छ। नर्मल अवस्थामा जस्तै पढिन्छ, जस्तो पढिन्छ त्यस्तै पढिन्छ भनेर रुल पढेको नि। त्यही रुलमा चाहिँ हामी जानु पर्यो। अब लास्ट एउटा छ, त्यही प्रोनाउन्सिएसन चाहिँ पहिलाको रुल अनुसार चेन्ज हुँदो रहेछ भन्ने बुझ्नु पर्यो होइन। अनि अरू चाहिँ इलिसाम्सा यो सिलफाल खु सिब्जो हो। अनि त्यसमा चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो, युगमा चाहिँ यु मात्रै हुन्छ, सीमा चाहिँ सिबमा चाहिँ सी मात्रै हुन्छ 10औं महिनामा भन्ने ख्याल हुनु पर्यो। 6औं महिना र 10औं महिना चाहिँ ख्याल गर्नु पर्यो, त्यति हो। अरू केही गाह्रो छैन। डिसेम्बर, डिसेम्बरलाई के भयो त फेरि? सिब इवल भनेको डिसेम्बर होइन। सकियो, यति हो। केही गाह्रो छ यो? महिनाको नाम चाहिँ गाह्रो छैन। ख्याल चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि अगाडि ल आएको छ अनि लगतै कन्सोनेन्ट के अरे भवेल आएको छ भने त्यस्तो अवस्थामा त्यसलाई के पढ्ने? र पढ्ने, ल नपढ्ने। त्यो ख्याल गर्नु पर्यो यहाँ चाहिँ। अर्को भनेको 6औं महिनामा चाहिँ युवल हुँदैन, युवल मात्रै हुन्छ भनेर बुझ्नु पर्यो होइन। अनि अर्को एउटा चाहिँ के, 10औं महिनामा चाहिँ नोभेम्बरमा चाहिँ सिवल हुन्छ, सिबवल चाहिँ हुँदैन। तर नोभेम्बर के अरे अक्टोबर माथि जाँदाखेरि फेरि सिबै राखिन्छ फेरि। त्यो ख्याल गर्नु पर्यो। त्यति ख्याल गरे यो गर्न सकिन्छ। पहिले हामीले इलिसाम्सा ओयोग छिलफाल खुसिपको पार्ट साइनो कोरियनको नम्बरहरू चाहिँ चाइनिज डेराइभ नम्बरहरू पढिसकेको हुनाले चाहिँ त्यही कुराहरूलाई राख्ने र अनि पछाडिपट्टि वल जोड्ने हो भन्ने। अनि 6औं र 10औं महिनामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ भन्ने थाहा हुनु पर्यो। अनि एउटा अर्को कुरा भनेको यदि ल पढेर लगतै भवेल आएको छ भने त्यसलाई ल नपढेर र बनाएर चाहिँ पढिन्छ भन्ने हुनु पर्यो। ठिक छ, त्यति कुराहरू ख्याल भयो। यो सकियो, सकिन्छ होइन? यो गाह्रो छ यो महिनाको? छुट्टै छैन नि त उताको जस्तो। बारको चाहिँ छुट्टै छुट्टै छ, त्यही भएर त्यो चाहिँ याद गर्नै पर्छ। यो चाहिँ त्यस्तो याद गर्नुपर्ने छैन, दिमागमा चाहिँ यस्तो यस्तो हैछ है भन्ने चाहिँ राख्नु पर्यो। अनि त्यसपछि इलिसाम्सा जो हो, अरू केही नयाँ कुरा छैन। नयाँ कुरा केही नभएपछि गाह्रो चाहिँ हुने कुरो भएन। युगवलमा युवल, सिबवलमा सिवल, त्यति मात्रै चाहिँ ख्याल गर्नु पर्यो। अरू चाहिँ जस्तै अब जनवरीलाई इलवल चाहिँ भनिएन, इरवल भनियो। किनभने वल भनेको सुरुमा व हसी चाहिँ भवेल आयो, अनि ल र ल झुन्डेको ल र अनि लगतै भवेल आयो भने चाहिँ दुईवटा त मिसिएर पढ्दाखेरि नर्मल अवस्थामा जस्तै जान्छ, माथि गए जस्तै हुन्छ। त्यसरी बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि इरवल भनेर पढिन्छ। पढ्ने कुरामा चाहिँ ख्याल गर्नु पर्यो, के प्रोनाउन्सिएसन हुन्छ भन्ने ख्याल गर्नु हुनु पर्यो। त्यति कुराहरू ख्याल गरेपछि गाह्रो छैन। साइनो कोरियन पनि पहिल्यै पढेर सकिसक्यो हाम्रो पार्ट। त्यही साइनो कोरियनलाई चाहिँ युज गर्ने हो यहाँ भन्ने बुझ्नु पर्यो। ओरिजिनल कोरियनको युजेजहरू, दुइटैको युजेजहरू सबै कुराहरू पढेर चाहिँ त्यो सकियो। आज चाहिँ यो महिनाको हेरियो। महिनामा चाहिँ अब एउटा कुरा ख्याल गर्नुपर्ने, जुनलाई युवल भन्छ, अक्टोबरलाई सिवल भन्छ। त्यति कुराहरू चाहिँ बुझ्नु पर्यो। अब हिजोको बारको कुरा र अनि आजको महिनाको कुराबाट चाहिँ केही क्वेसनहरू चाहिँ कसरी चाहिँ हामीले क्वेसन एन्सर गर्न सक्छौँ भनेर दुई चारवटा कुराहरू हेरौँ। त्यही दुई चारवटा कुराहरू हेरौँ अनि सकियो। जस्तै अब बारको कुरा गर्दाखेरि एउटा कुरा के ख्याल गर्नु पर्यो भने बारलाई के भन्दो रहेछ? योइल भन्छ। योइल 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 भनेको बार भयो। महिनालाई के भन्दो रहेछ?
मैनालाई चाहिँ वल भन्दो रहेछ। त्यो क्वेसन सोद्धाखेरि कसरी सोध्छ भन्ने कुरा चाहिँ यसो हेरौँ। जस्तै पहिला बारको हेरौँ। बारसँग रिलेटेड ग्रामेटिकल पढेर हामी धेरै अगाडि त बढाएनौँ, तर पनि एउटा दुईटा कुराहरू चाहिँ यसबाट हेरौँ। आज कुन बार हो? यसलाई भन्दाखेरि चाहिँ कसरी भन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ। आजलाई चाहिँ ओनुल भन्छ है। के भन्दो रहेछ अरे? यो पढेको छैन, समयसँग रिलेटेड कुरा हो। ओनुल हुन्। यो ग्रामेटिकल फर्म हो। इगा उन नुन चाहिँ हामीले लगाउनुपर्छ केमा भन्दा सब्जेक्ट पार्टिकलमा। त्यो पढ्न बाँकी छ है। अहिले चाहिँ यतिकै हेर्नलाई मात्रै मैले राखिदिएको यो। कुन भनेको मुसुन भन्छ। के भन्छ? डब्लुएच वर्ड पनि पढ्नै बाँकी छ। डब्लुएच वर्ड हो नि त यो। कहिले, कहाँ, कुन, किन, अब यस्ता कुराहरू चाहिँ त्यो पढ्न बाँकी छ। युइल इब्निका के ओनुलुन मुसुन युइल इब्निका भनेर सोध्यो भने चाहिँ आज के बार हो भन्ने चाहिँ बुझ्नु पर्यो। अहिले हामीले यसको रिलेटेड कुराहरू पनि पढिएको छैन, त्यही भएर त्यति भर्खरै आउँदैन। मैले चाहिँ खालि देखाइदिएको मात्रै हो कसरी सोध्छ भन्ने कुरा मात्रै होइन। हिजो, आज, भोलि, पर्सिलाई के भन्छ भन्ने कुरा त्यो टाइमसँग रिलेटेड कुराहरू हामी हेरिसकेका छैनौँ। त्यही भएर यसलाई टेन्सनको विषय लिनु पर्दैन, किनभने त्योसँग रिलेटेड कुराहरू हामीले पढेकै छैनौँ। यो मैले त्यत्तिकै बारसँग रिलेटेड कुरा आएको हुनाले चाहिँ बारसँग चाहिँ सोद्धाखेरि कसरी सोध्छ, के चाहिँ लेखिन्छ भन्ने मात्रै देखाउन खोजेको है। अब यो पनि पढाएको छैनौँ हामीले, डब्लुएच वर्ड हो यो होइन। योइल भन्ने चाहिँ यति चाहिँ पढियो। योइल भनेको के हो? बार। बारलाई योइल भन्छ भन्ने पढियो। इब्निका, इब्निदा यिनीहरू पनि हामीले ग्रामेटिकल फर्म हो, यो पढिएको छैन। यो पनि पढ्नै बाँकी छ। त्यही भएर यसलाई पनि टेन्सनको विषय मान्नु पर्दैन। ओनुलुन मुसुन योइल इब्निका भन्यो भने चाहिँ आज के बार हो भनेर चाहिँ सोधेको होइ चाहिँ भन्ने चाहिँ बुझ्न सकिन्छ है। त्यति चाहिँ अब एन्सरमा चाहिँ जस्तै आज बिहिबार हो। बार जे पनि लेख्न सकियो नि त। यो बिहिबारको ठाउँमा आइतबार लेख्न सकियो, सोमबार लेख्न सकियो, मङ्गलबार लेख्न सकियो। त्यही हो। अब यसमा चाहिँ के हुन्छ? एन्सरमा पनि अब ओनुल भनेको आज भनेको ओनुलै भइहाल्यो। ओनुलुन जो राख्नु पर्यो यो सब्जेक्ट पार्टिकलमा। ओनुलुन ओनुलुन अब यसमा चाहिँ के राख्नु पर्यो? का चाहिँ राख्न मिल्दैन है, दा राख्नु पर्छ। के राख्नु पर्छ अरे? इब्नी दा चाहिँ राख्नु पर्छ। बिहिबारलाई के भन्छ? सुमोक, मोकयोइल, मोकयोइल होइन। तर पढ्दाखेरि यहाँ अब मोकयोइल हामीले नपढेर मोगयोइल भनेर पढ्छ, किनभने यो नर्मल अवस्थामा जान्छ नि त। यहाँ यो छुट्टै हेर्दा मोग भयो, तर यता मिक्स हुँदाखेरि ग भयो, मोग भयो क्या। मोगयोइल, मोगयोइल इब्नी दा। ठिक छ। यसले चाहिँ सोद्धाखेरि कामा चाहिँ के हो भनेर सोद्धाखेरि युज हुन्छ होइन। होइन, क्वेसनमा मात्रै युज हुन्छ का चाहिँ, दामा चाहिँ एन्सरमा युज हुने भयो होइन।
एन्सर दिँदाखेरि चाहिँ दा हुने भयो। दुइटैको अर्थ के हो? इब्नी का भए पनि इब्नी दा भयो भने हो भन्ने अर्थ के अरे? इब्नी दा भए पनि इब्नी का भए पनि दुइटैको अर्थ के हो? हो। यो क्वेसनमा सोद्धाखेरि हो, आज कुन बार हो हैन? यो एन्सरमा दिँदाखेरि आज बिहिबार हो। यो एन्सरमा आउँछ दा चाहिँ। दुइटै जान्नु पर्यो। यो बारको कुरा नर्मली मैले पढाएँ। अब यससँग रिलेटेड कुराहरू चाहिँ हामीले जस्तै समयसँग रिलेटेड कुराहरू सबै हेरे हैन, आज भोलि पर्सि हैन। यो WH वर्डसँग रिलेटेड कुराहरू पनि हेरिए हैन हैन। कहिले, कहाँ, किन त्यस्तो कुराहरू पढ्नै छ। इब्निका र इब्निदाको कुराहरू पनि हेरिए हैन, त्यो ग्रामेटिकल फर्म हो, त्यो हेरिन्छ हैन। सोद्धाखेरि र भन्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ है भन्ने चाहिँ दिमागमा राख्नलाई मात्रै मैले यो राखिदिएको। त्यस्तै बारको भयो यो। अहिले यो बुझि नहाल्दा पनि केही फरक पर्दैन। अहिले यो टिपियो, यस्तो यस्तो भन्दो रहेछ भनेर ख्याल मात्रै भयो। किनभने मिनिङहरू हामीले पढेको छैन। यसमा चाहिँ जस्तै आजलाई के भन्दो रहेछ, मिनिङहरू पढ्न सक्छौँ यसबाट। के भन्दाखेरि आजलाई के भन्दो रहेछ? ओनुल भनेको आज। त्यस्तै अर्को चाहिँ आज कुन बार, कुनलाई के भन्दो रहेछ? मुसुन भनेको कुन भयो, त्यो बुझ्नु पर्यो। अनि हो भनेर क्वेसन गर्दाखेरि चाहिँ के हुँदो रहेछ? का हुँदो रहेछ। एन्सर हुँदाखेरि चाहिँ दा हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। त्यति कुराहरू चाहिँ ख्याल गर्दा हुन्छ यसमा। जस्तै अहिले कुन साल हो भनेर भन्नु पर्दाखेरि साल भन्दा महिना, अब साल राख्न पनि सकिन्छ त्यसमा। अब महिनाको कुरा हामीले रिलेटेड भएको हुनाले महिना। अहिले कुन महिना हो? अब अहिलेको जस्तै अहिलेलाई के भन्छ? छिगुम। के भन्दो रहेछ? छिगुम। अहिलेको चाहिँ तर यो बारमा चाहिँ मेथ लगाउँछ के? मेथ भनेको के हो? मेथसाल इब्निका, मेथवल इब्निका भन्ने चाहिँ युज हुन्छ। महिनालाई के भन्दो रहेछ? के भन्छ महिनालाई? होलाई के भन्छ क्वेसनमा? अहिले भर्खर पढेको त। इब्निका। छिगुमुन अथवा छिगुम मात्रै राख्दा नै हुन्छ। छिगुम म्याथवल इब्निका। अहिले कुन महिना हो? इङ्ग्लिसको भदौ त हाम्रोमा हेरिन्छ र हेरिन्न नि त। सेप्टेम्बरलाई के भन्छ? 9 महिनालाई के भन्छ? खुवल। खुवल इब्नी दा अथवा यस्तो लेख्दाखेरि यस्तो मेनली यस्तो हुन्छ। पढ्दाखेरि खुवल भन्ने भयो, तर खु भनेको 9 हो नि त। यसरी यो पढ्दाखेरि भयो, यो लेख्दाखेरि यस्तो लेख्छ इब्नी दा। अहिले भनेर यहाँ छिगुम राख्न पनि सकियो, तर यो सर्टकटमा राखेको मैले। छिगुम खुवल इब्नी दा भनेर राख्न पनि सकियो हैन, एन्सरमा लामै राख्ने भए। नत्र यसको अर्थ चाहिँ सेप्टेम्बर हो मात्रै हो के हो अरे? सेप्टेम्बर हो। अहिले सेप्टेम्बर हो भनेर राख्न पनि सकियो क्वेसनलाई मिलाएर। कुन 9 जो त हो? सेप्टेम्बर 9 मन्थ होइन त? लेख्दाखेरि 9 मन्थलाई त्यसरी लेख्ने भयो, तर पढ्दाखेरि कसरी पढ्ने भयो? खुवल भनेर पढ्ने भयो के। 1 to 1 to त्यही चाहिँ युज गर्छ के।
बोल्दाखेरि कोरियन युज गर्ने, भन्दाखेरि चाहिँ र त्यो लेख्दाखेरि चाहिँ त्यही अङ्कहरू जो त्यही हाम्रो इङ्ग्लिस वर्डहरू जो इङ्ग्लिस अङ्कहरू जो युज गर्छ। कसरी होइन, पढ्दाखेरि जस्तै हामीले त्यहाँ त रिलेटेड कुराहरू दिन्छ नि त, यो जान्न पऱ्यो, यो थाहा हुनु पऱ्यो मेनली। तर तिनीहरूले उहाँ भाषागत रूपमा लेख्दाखेरि जस्तै मैले अस्ति भनेको थिएँ त, जस्तै अङ्कमा 3525 लेख्नु पऱ्यो भने उनीहरूले के भन्छन्, साम छन्, ओ फेक, इसिब ओ भन्छन्। तर लेख्दाखेरि यही अङ्क लेख्छन् नि त, भन्दाखेरि पो त्यो भयो, प्रोनाउन्सिएसन गर्दा त्यो गर्छन्, तर लेख्दाखेरि त यही लेख्ने हुन्। जस्तो हाम्रो यहाँ 1 2 छ नि, तिनीहरूको छुट्टै त्यो त हुन त भयो, भन्दाखेरि भयो, त्यो लेख्दाखेरि चाहिँ त्यही लेख्दैनन्, यो युज गर्छन् क्या धेरै जस्तो। त्यही लेखे पनि सक्छन् सक्न, होइन गर्न सके। जस्तै घडीमा चाहिँ तिनीहरूले यहाँ एल्दु भनेर लेख्न सके, होइन हान्सी तुसी भनेर लेख्न पनि सके, होइन त्यो तिनीहरूको कुरो भयो। तर मेनली धेरै जस्तो चाहिँ युज चाहिँ के गर्छ भन्दाखेरि यहाँ 12 यहाँ 3 यस्तै भएकै युज गर्छन् क्या। तिनीहरूले भन्दाखेरि चाहिँ सेसी भन्छन्, तर से चाहिँ यहाँ सेसी भनेर से लेखिरहेको हुँदैन क्या। घडीहरू जस्तो हाम्रो यहाँ नर्मल यहाँ इङ्ग्लिसमा आएको कुराहरू चाहिँ त्यो घडीमा हाम्रो यहाँ 1 2 हुन्छ त, 1 2 हुन्छ, हुन्न नि, हो त्यही कुराहरू बुझ्नु पऱ्यो क्या। त्यस्तै हो त्यहाँ नि। जस्तै हामीले यसलाई इङ्ग्लिसमा 3500 यसरी भन्न नि सकियो, 3500 भनेर त्यही इङ्ग्लिसमा लेख्न पनि सकियो। तर तिनीहरूले धेरै जस्तो के गर्छ भने आफ्नै भाषामा पढ्न बोल्न आफ्नैमा बोल्ने, तर लेख्दाखेरि चाहिँ इङ्ग्लिसको वर्डहरू युज गर्ने धेरै गर्छन्, महिनामा पनि अनि अरू अरू कुरामा पनि। ठिक छ। अब यसपछि हामीले समयसँग रिलेटेड कुराहरू हेर्छौँ, होइन पछि क्लासमा। आज क्लास चाहिँ यति नै। खामसामनिदा।